प्लस टू गरिसकेपछि इन्डिया पढ्ने कि नेपालै पढ्ने भन्ने तपाईँ सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि। यदि मैले नेपालको राम्रो मानिने इन्स्टिच्युट पुल्चोक क्याम्पसलाई इन्डियाको इन्स्टिच्युट जस्तै आइआइटी एनआइटी आइआइआइटी त्यहाँको बिट्स बिलानीसँग कम्पेयर गर्यो भने त्यहाँको इन्फ्रास्ट्रक्चर रेप्युटेसन प्लेसमेन्ट अपर्च्युनिटी यहाँको भन्दा एकदम राम्रो छ। त्यो चारवटा क्याटेगोरी छोडेर इन्डियामा अरू थुप्रै इन्स्टिट्युटहरू छन् जसको रेप्युटेसन जसको प्लेसमेन्ट यहाँको भन्दा एकदमै राम्रो छ। अब त्यस्तो कलेजेसमा हामीले पढ्न पाइन्छ कि पाइँदैन, हामीले अप्लाई गर्न मिल्छ कि मिल्दैन, यसको सर्ट आन्सर म तपाईँलाई दिन्छु, यस वी क्यान अप्लाई एन्ड वी क्यान स्टडी देयर। पढ्न मात्रै होइन, हामीले त्यस्तो राम्रो राम्रो कलेजेसहरूमा स्कलरसिपका साथ पढ्न पाउँछौँ। कसरी भने हरेक वर्ष इन्डियाले थुप्रै स्कलरसिप स्किम ल्याइरहेको हुन्छ जस अन्तर्गत हामी यदि सेलेक्ट भयो भने त्यही राम्रो राम्रो कलेजेसहरूमा हामीले फ्रीमा पढ्न पाउँछौँ। तर कतिपय स्टुडेन्ट्सलाई यसको बारेमा थाहा हुँदैन, जसले गर्दा उनीहरूलाई पढ्न इच्छा हुँदाहुँदै पढ्न मन हुँदाहुँदै पनि न त उनीहरूले अप्लाई गर्न जान्छन् न त उनीहरूले पढ्न पाउँछन्। त्यसैले आजको यो भिडियोमा म तपाईँहरूलाई कसरी त्यस्तो कलेजेसहरूमा अप्लाई गर्ने, त्यो स्कलरसिप स्किममा हामी एलिजिबल हुने कसरी, त्यसको लागि केही छुट्टै एक्जाम दिनुपर्छ या पर्दैन, र यो अप्लाई गर्ने स्कलरसिपको लागि अनि कलेजको बारेमा जानकारी कहाँबाट पाउने, यो सबै कुराको बारेमा तपाईँलाई म आज विस्तृत रूपमा सिकाउनेछु। र लास्टमा जे यो आइआइटी एनआइटीहरूको लागि जेइको इक्जाम भन्ने हुन्छ, त्यो जेइको इक्जाम मेन्स र एडभान्स हुन्छ, त्यो दुईवटा इक्जाम हामीले लिने कसरी, कहाँबाट लिने, कहाँ गरेर दिने भन्ने कुराको बारेमा पनि तपाईँलाई म बुझाउनेछु। अब हामी चार पाँचवटा स्किमको कुरा गर्नेछौँ जुन स्किम अन्तर्गत हामीले कलेजेसहरूमा अप्लाई पनि गर्न मिल्छ र त्यसकै त्यही स्किम अन्तर्गत हामीले स्कलरसिप पनि प्राप्त गर्न मिल्छ। पहिला म तपाईँलाई त्यो स्किमहरूको बारेमा सरर पाँचवटा स्किम छ हामीसँग, त्यसको म नाम बताउँछु, त्यसपछि हामी इचको बारेमा डिटेलमा हेर्नेछौँ। त्यो स्किम रहेको छ फर्स्टमा आइसिसिआर स्किम, त्यसपछि कम्पेक्स गोल्डन जुब्ली स्किम, फोर्थमा रहेको छ डासा र फिफ्थमा स्टडी इन इन्डिया भन्ने स्किम रहेको छ। यो सबैको मैले टाइम स्ट्याम्प्स तल डिस्क्रिप्सन बक्समा छोडिदिएको छु, तपाईँ त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ। र अब हामी नम्बर वान आइसिसिआर स्किमबाट स्टार्ट गर्छौँ। आइसिसिआर स्किमको लागि यसको वेबसाइट रहेको छ iccr.gov.in, यो चाहिँ आइसिसिआरको अफिसियल वेबसाइट। आइसिसिआर भनेको इन्डियन काउन्सिल फर कल्चरल रेगुलेसन, यस अन्तर्गत डिफ्रेन्ट स्कलरसिप स्किम्सहरू ग्रान्ट गरिएको छ। र स्कलरसिपको बारेमा फर्दर बुझ्नको लागि चाहिँ यो आइसिसिआरको अफिसियल वेबसाइट भन्दा पनि अर्को वेबसाइट छ हामीसँग, ए टु ए स्कलरसिप्स डट आइसिसिआर डट जिओभी डट आइएन। जति पनि म युआरएलको कुरा गर्दैछु नि यहाँ अघि नैको आइसिसिआर अहिलेको ए टु ए स्कलरसिप्स, यो सबै युआरएल यो सबै लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा छोडेको छु, तपाईँ त्यहाँदेखि पनि चेक गर्न सक्नुहुन्छ। अब हामी जाम यो वेबसाइटमा, र यो वेबसाइटमा बल्ल हामी स्कलरसिपसँग रिलेटेड आइसिसिआरको स्कलरसिपसँग रिलेटेड सबै कुरा सजिलै पाउन सक्छौँ। फर्स्टमा हामी के हेरौँ भने स्कलरसिप यसले प्रोभाइड गर्ने स्कलरसिप के कस्तो छ त्यसको बारेमा थोरै जानकारी लियौँ। त्यसको लागि तपाईँ यदि यो युजर म्यानुअल भन्ने सेक्सनमा जानुभयो भने यहाँ त्यसको बारेमा सम्पूर्ण जानकारी इन्क्लुड गरेर एउटा पिडिएफ बनाइएको छ। यसमा धेरै त जान्नु यसमा धेरै देखाउनु पर्ने कुरा छैन, म तपाईँलाई एउटा सानो कुरा देखाउँछु त्यसपछि हामी अगाडि बढौँला। यहाँ आइसिसिआरको स्कलरसिप स्किम्सहरू के कस्तो रहेको छ यो पेज नम्बर सिक्समा रहेछ, हामी त्यो हेरौँ सिक्स सेभेनमा, त्यसपछि हामी अगाडि बढ्छौँ। ल, आइसिसिआरको स्कलरसिप स्किम अन्तर्गत थुप्रै स्किम्सहरू छ है, जस्तै जेनरल स्कलरसिप स्किम, कल्चरल एक्सचेन्ज प्रोग्राम सिइपी, आइसिसिआर स्कलरसिप स्किम फर इन्डियन कल्चर, सिल्भर जुब्ली स्कलरसिप स्किम, आयुष, तपाईँले तलसम्म हेर्दै जानुभयो भने एटलिस्ट 15-20 स्कलरसिप स्किमहरू त छ होला त्यहाँ, तर हामी त्यो सबै स्किममा एलिजिबल हुँदैनौँ। जस्तै यही आयुष स्कलरसिप स्किम हेऱ्यो भने यो कुन कोर्सको लागि हो भन्दा आयुर्वेदा, योगा, नेचुरोप्याथी। त्यसै गरी यो सिल्भर जुब्ली हेऱ्यो भने फर नेसनल्स अफ नेपाल, नेपालको लागि त हो तर टु पर्स्यु द कोर्स अफ पिजी लेभल भनेको मास्टर्स र अबोभको लागि हो। यदि हामी ब्याचलर्सको लागि जाँदैछौँ भने यो पनि हाम्रो लागि एप्लिकेबल भएन। ब्याचलर्स इन इन्जिनियरिङको लागि हामी जाँदैछौँ भने त्यतिखेर हामीलाई एउटा मात्रै एप्लिकेबल हुने स्किम भनेको जेनरल स्कलरसिप स्किम, यो स्किम। यसको लागि 55 कन्ट्री एलिजिबल छ, अर्जेन्टिना आर्मेनिया गर्दै नेपाल पनि छ यहाँ। र हामी यही स्कलरसिप अन्तर्गत आइसिसिआरमा अप्लाई गर्न सक्छौँ। तपाईँलाई मैले यो पिडिएफबाट देखाउन खोजेको कुरा यही नै हो। अब हामी ब्याक जाउँ। अब हामी हेरौँ आइसिसिआर अन्तर्गत हामीले कुन कुन युनिभर्सिटीहरूमा अप्लाई गर्न मिल्छ।
त्यसको लागि यो युनिभर्सिटी भन्ने सेक्सनमा आएर युनिभर्सिटिजमा क्लिक गर्नुभयो भने कुन कुन युनिभर्सिटीहरू आइसिसिआरसँग आबद्ध छ अथवा लिङ्क छ त्यसको एउटा लिस्ट आउँछ। आलागप्पा, अलिगढ मुस्लिम युनिभर्सिटी गर्दै हामीसँग यहाँ टोटल 97 युनिभर्सिटीहरूको लिस्ट छ। अब यो 97 मध्ये सबै राम्रो छ अथवा सबै नराम्रो छ भन्न मिल्दैन। अब यसबाट राम्रो नराम्रो फिल्टर आउट गर्ने काम तपाईँकै भयो। र यसमा मैले एउटा के कुरा देखाउन चाहेँ भने एफजिएचआई आईबाट यहाँ इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी आइआइटी पनि छैन, त्यसै गरी एनबाट नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजी एनआइटी पनि छैन। भन्नुको मतलब आइसिसिआर स्कलरसिप स्किमबाट हामीले आइआइटी एनआइटी जस्तो कलेजहरूमा अप्लाई गर्न मिल्दैन। यो लिस्टमा जति पनि कलेज छ तिनी कलेजहरूमा मात्रै अप्लाई गर्न मिल्छ। यो लिस्टलाई पनि हामी क्यान्सल गरौँ। त्यसपछि अब हेर्नु, अब एउटा सानो कुरामा म तपाईँहरूलाई बताइहाल्छु। अब यसमा हामीले अप्लाई गर्ने कसरी, फर्म भर्ने कसरी त भने, त्यसको लागि तपाईँले यहाँ जुन देखिराख्नु भएको छ रेजिस्ट्रेसन सेक्सन, त्यो सेक्सनमा अहिले मैले यहाँ क्लिक गरेँ भने त्यहाँ एलुमनी रेजिस्ट्रेसन मात्रै देखाइरहेको छ। यदि अहिले आइसिसिआरले हाम्रो रेजिस्ट्रेसन खुला गरेको हुन्थ्यो भने स्कलरसिपको लागि त्यहाँ एप्लिकेन्ट रेजिस्ट्रेसन भनेर ओपन भइरहेको हुन्थ्यो, त्यो पेज इन त्यो एउटा अप्सन इनेबल हुन्थ्यो। जब यो आइसिसिआरले स्टुडेन्टहरूको रेजिस्ट्रेसन ओपन गर्छ नि त्यतिखेर चाहिँ त्यो अप्सन त्यहाँ आफै इनेबल हुन्छ। अहिले चाहिँ त्यो खुलेको छैन रेजिस्ट्रेसन, त्यही भएर त्यहाँ अप्सन इनेबल भएको छैन। र रजिस्टर गर्नुभन्दा पहिला यदि पछि कुनै टाइममा त्यो खुल्यो र तपाईँले अप्लाई गर्नुपर्ने अवस्था आयो भने अप्लाई गर्नुभन्दा पहिला यहाँ बुझ्नुपर्ने कुरा धेरै छ। जस्तो इन्स्ट्रक्सन्समा जानुभयो भने तपाईँलाई धेरै कुरा यहाँ बताइएको छ, के डकुमेन्ट अपलोड गर्ने हो, अनि फोटोको साइजहरू के राख्ने हो, त्यसपछि क्यारेक्टर, अनि यो रिकमेन्डेसन क्यारेक्टर सर्टिफिकेट फ्रम एक्जिस्टिङ स्कुल अर युनिभर्सिटी, यहाँ भनिएको कुराले सबै एकपटक मजाले पढेर मात्रै अप्लाई गर्न सुरु गर्नुपर्ने हुन्छ। यो एउटा कुरा भयो। त्यसपछि अर्को बुझ्नुपर्ने कुरा, अप्लाई गर्नुभन्दा पहिला गाइडलाइन्समा आएर हेर्नुभयो भने यहाँ गाइडलाइन्स बिफोर फिलिङ फर्म भन्ने एउटा डकुमेन्ट छ, यो पनि पहिला मजाले एकपटक स्टडी गरेर यसलाई पढेर मात्रै अप्लाई गर्न सुरु गर्नुपर्छ है। र अब आइसिसिआर स्कलरसिपको कुरा गर्दै गर्दा यसले के कस्तो फाइनेन्सियल बेनिफिट प्रोभाइड गर्छ त्यो पनि एकपल्ट चेक गरौँ हामी। तपाईँले यहाँ देखिरहनु भएको छ लिस्ट। अब यो लिस्टमा आइसिसिआरले कुन लेभलमा मन्थली कति स्टिपेन्ड भनेको तपाईँलाई खर्च पनि प्रोभाइड गर्छ स्कलरसिपले, एकाडेमिक एक्सपेन्स त कभर गर्छ नै, त्यसको एडिसनमा तपाईँलाई मन्थली एक्सपेन्स पनि आइसिसिआरले प्रोभाइड गरिरहेको हुन्छ। हामी अन्डर ग्रेजुएट कोर्सको लागि अन्डर ग्रेजुएट लेभलमा अप्लाई गर्दैछौँ भने वी गेट स्टिपेन्ड अफ 18,000 रुपिज एनुअली रे मन्थली पर मन्थ लिएको छ है। सो दिस इज अ फाइनेन्सियल बेनिफिट द्याट यु गेट इन आइसिसिआर स्कलरसिप। र आइसिसिआरको एउटा बेनिफिटको कुरा गर्दा हामीले भर्खरै पनि हेऱ्यो, एकाडेमिक खर्चको साथसाथै यसले हामीलाई स्टिपेन्ड पनि प्रोभाइड गरिरहेको छ। र आइसिसिआरको डाउनसाइड के रह्यो भन्दा, हामीले अघि नै पनि हेऱ्यो, त्यो युनिभर्सिटीहरूमा आइआइटी एनआइटी जस्तो युनिभर्सिटीहरूमा अप्लाई गर्न मिल्दैन। यसको जुन युनिभर्सिटी छ 97 लिस्ट त्यही मध्येबाट अप्लाई गर्नु पऱ्यो। र आइसिसिआर स्कलरसिपको बारेमा अहिलेलाई यति नै। अब हामी अरू कुरा, अब हामी नेक्स्ट स्किममा जाउँ, कम्पेक्स स्किमको बारेमा जान्नको लागि हामी जानुपर्ने हुन्छ फर्स्टमा इन्डियन एम्बेसीको वेबसाइट। यसको लिङ्क रहेको छ indembkathmandu.gov.in। यो चाहिँ इन्डियन एम्बेसीको वेबसाइट। अब यो वेबसाइटमा तपाईँले यहाँ माथि थुप्रै सेक्सन्स देखिराख्नु भएको छ। अब यो सेक्सनमा चाहिँ हामीलाई चाहिने भनेको एजुकेसन एन्ड स्कलरसिप। यो सेक्सनभित्र अबाउट एजुकेसन एन्ड स्कलरसिपमा जानुभयो भने तपाईँले इन्डियन एम्बेसीले के कस्तो स्कलरसिप प्रोभाइड गरिरहेको छ त्यसको बारेमा सम्पूर्ण जानकारी यहाँ पाउन सक्नुहुन्छ। जस्तो हरेक वर्ष 3,000 स्कलरसिप प्रोभाइड गरिरहेको रहेछ इन्डियन एम्बेसीले नेपाली स्टुडेन्ट्सलाई। र के कस्तो स्कलरसिप स्किम प्रोभाइड गरिरहेको छ भने, फर्स्टमा छ कम्पेक्स, हामी यसकै कुरा गर्छौँ एकछिनमा। अहिले पहिला के कस्तो स्कलरसिप स्किम छ त्यो सर देखाउँछु मात्रै म। कम्पेक्स स्किम, त्यसपछि आयुष स्कलरसिप स्किम, एपिएस जेनरल स्कलरसिप स्किम, सार्क, सिल्भर जुब्ली एन्ड सो अन। अब हामी कुरा गरौँ कम्पेक्स स्कलरसिप स्किमको बारेमा।
अब यो के स्किम हो भने यसलाई थोरै म जुम गरेर देखाउँछु. अन्डर कम्प्लेक्स स्किम एम्बेसी अफ इन्डिया प्रोभाइड्स एडमिसन विथ स्कलरसिप टु अन्डर ग्रेजुएट कोर्स इन इन्जिनियरिङ फार्मेसी एग्रिकल्चर डेरी टेक्नोलोजी एन्ड बिएससी नर्सिङ. इन्जिनियरिङ पढ्न फार्मेसी बिएससी नर्सिङ पढ्नको लागि इन्डियन एम्बेसीले प्रोभाइड गर्ने स्कलरसिप हो कम्प्लेक्स स्कलरसिप स्किम. यसको बारेमा थप जान्नको लागि हामी कहाँ जाउँ भने त्यही माथिको सेक्सन यहाँ हामी स्कलरसिप फर्ममा गयौँ भने अहिले कुन स्कलरसिपको फर्म खुलिरहेको छ त्यसको लिस्ट सुरुमा देखाउँछ. अहिले यो खुलेको छ एम्बेसी अफ इन्डियाको कम्प्लेक्स स्कलरसिप स्किम. त्यसमा क्लिक गऱ्यौँ भने हामी अब कम्प्लेक्स स्किमको बारेमा डिटेलमा अझै पढ्न पाउँछौँ. अब यो पिडिएफमा डिटेल रूपमा अझै धेरै कुरा बताइएको छ. इन्भाइट्स एम्बेसी अफ इन्डिया इन्भाइट्स अनलाइन एप्लिकेसन फ्रम नेप्लिज नेसनल्स फर स्टडिङ त्यही गिभन कोर्सेसहरू इन्जिनियरिङ फार्मेसी एन्ड सो अन. द लास्ट डेट अफ सबमिसन अफ अनलाइन एप्लिकेसन इज 2021/8/4 भनेको अगस्तको 4 यसको लास्ट सबमिसन डेट रहेको छ. आज जुलाई 16 भनेपछि वी ह्याभ 2 टाइम अझै. अब एलिजिबिलिटी क्राइटेरिया, अब तपाईँ कुन कोर्सको लागि अप्लाई गर्न चाहनुहुन्छ त्यो कोर्सको लागि एलिजिबिलिटी क्राइटेरिया के छ त्यो आफ्नो निडअनुसार हेर्नु पऱ्यो. अब इन्जिनियरिङको लागि हो भने 60 इन एग्रिगेट, सरी जुम गरौँ, 60 इन एग्रिगेट एन्ड 50% मार्क्स इन इङ्ग्लिस इन क्लास 12. अब त्यहाँ के छ त्यो आफै ख्याल गर्नु होला. त्यसपछि तपाईँलाई म अब अर्को सेलेक्सन प्रोसेसमा एउटा कुरा देखाउन चाहेँ. सेलेक्सन प्रोसेसमा हेर्ने भने यहाँ भनेको छ 4 पोइन्टमा तपाईँले अप्लाई गरिसकेपछि यदि सिलेक्ट हुनुभयो भने त्यो सूचना आउँछ. तपाईँलाई सूचना चाहिँ कहाँ आउँछ सिलेक्ट भएको भने जुन इमेलबाट रजिस्टर गर्नुभयो त्यही इमेलमा आउँछ. त्यसैले रजिस्टर गर्ने बेलामा एकदमै ध्यान दिएर केही पनि डिटेल मिस्टेक गर्नु भएन. तपाईँले एकपटक केही मिस्टेक गर्नुभयो र सब्मिट भयो भने त्यसलाई फेरि सच्याउने अप्सन हुँदैन. तपाईँको त्यो वर्षको त्यो फर्म नै पुरै क्यान्सल भएर आइदिन्छ. त्यही भएर फर्म भर्ने बेलामा इमेल पनि मिस्टेक गर्नु भएन. किनभने इमेल मिस्टेक भयो भने तपाईँलाई रेस्पोन्स नै आउँदैन र इमेलमा चाहिँ होइन कि बाँकी पनि केही इन्फर्मेसनहरू मिस्टेक हुनु भएन. त्यसपछि हामीसँग यहाँ इन्स्ट्रक्सन्स फर फिलिङ एप्लिकेसन फर्म भनेर छ. के कुरामा ध्यान दिनुपर्ने हो भन्ने कुरा सबै बताइएको छ यहाँ. र यसको 9 पोइन्टमा यहाँ के लेखेको छ, क्यान्डिडेट्स अप्लाइङ फर एडमिसन्स इन एनआइटी आइआइटिज एन्ड आइआइआइटिज थ्रु कम्प्लेक्स स्कलरसिप इक्जामिनेसन मस्ट ह्याभ क्वालिफाइड इन जेइई मेन एन्ड जेइई एडभान्स एक्जामिनेसन. मैले कम्प्लेक्सको बारेमा स्टडी गर्दै गर्दा कति वेबसाइटहरूमा कम्प्लेक्स स्कलरसिपको थ्रुबाट कम्प्लेक्स स्कलरसिप स्किमको थ्रुबाट आइआइटी एनआइटीमा पहिला अप्लाई गर्न मिल्थ्यो तर आजभोलि मिल्दैन भनेर राखेको देखेको थिएँ. तर यो डकुमेन्टमा यो पिडिएफमा चाहिँ मिल्छ, मिल्न त मिल्छ तर त्यसको लागि जेइई इक्जाम अटेन्ड गरेको हुनुपर्छ भनेको छ. र एकछिनमा म तपाईँलाई साँच्चै मिल्छ कि मिल्दैन यसको फर्म एउटा भर्ने ट्राई गरेर त्यहाँ मैले एनआइटी आइआइटी सिलेक्ट गर्न मिल्छ कि मिल्दैन त्यो पनि देखाउनेछु. र फर्म अप्लाई गर्ने बेलामा हाउ टु अप्लाई भनेर यहाँ स्टेप 1 के कुरामा ध्यान दिनुपर्छ, स्टेप 2 के ध्यान दिनुपर्छ, ध्यान दिनुपर्ने कुरा छ, त्यो सबै कुरा तपाईँले एकदमै केयरफुल भएर रिड गरेर अप्लाई गर्नुपर्ने हुन्छ है. अहिले त मलाई यो अप्लाई गर्नु छैन त्यही भएर मैले यो कुनै पनि रुल्सहरू कुनै पनि स्टेप्सहरू पढेको छैन. तर इफ यु आर ट्राइङ टु अप्लाई देन यु सुड डेफिनेटली रिड दिस केयरफुली, रिड गरेर मात्रै अप्लाई गर्नु होला. र अप्लाई गर्ने चाहिँ कहाँ गरेर, अब स्कलरसिपको लागि कहाँ अप्लाई गर्ने भने यहाँ हाउ टु अप्लाईमा यो लिङ्क दिएको छ. यो लिङ्कमा क्लिक गर्नुभयो भने यो यस्तो एउटा पेज खुल्छ. अब यो पेजमा थोरै अझै डिस्क्रिप्सन राखिएको छ. ओपन कहिले भएको थियो रेजिस्ट्रेसन भन्दा 15 जुलाई 2021 भनेको हिजो बिहान ओपन भएको थियो र अगस्त 4 स्टेप 1 लागि टाइम दिएको छ डेडलाइन. अब यसको फर्म अप्लाई गर्नलाई लास्टमा गएर यहाँ आई एग्रीमा क्लिक गर्नुहोस्, स्टार्ट गर्नुहोस्. अर्को एउटा फर्म खुल्छ यहाँ, त्यो फर्ममा गएर हामीले आफ्नो सबै डिटेल्सहरू भर्नुपर्ने हुन्छ. तपाईँलाई म सानो एउटा डेमो देखाउनेछु. अब हामी मेन फर्ममा आइयो. अब यो फर्म भर्दै गर्दा तपाईँले अब आफ्नो ल कोर्स सेलेक्ट गर्ने कहाँ एउटा अप्सन देखिरहेको थिएँ मैले. ल कोर्समा मैले ल बिटेक सेलेक्ट गरेँ. अब बिटेक सेलेक्ट गरेपछि इन्जिनियरिङ ब्रान्च सपोज मैले यसलाई बायोटेक्नोलोजी सेलेक्ट गरेँ. आफ्नो विषअनुसार यहाँ कोर्सेसहरू सेलेक्ट गर्नु होला कुन कोर्स हो. अब इन्स्टिच्युट प्रिफरेन्सेस फर इन्जिनियरिङ ब्रान्च 1
मैले बायोटेक्नोलोजी राखेको छु इन्जिनियरिङ ब्रान्च वानमा, अब यो पढ्नको लागि म कुन इन्स्टिच्युट चुज गर्न चाहन्छु भन्ने कुरा मैले यहाँ राख्नु पऱ्यो। अब यहाँ गएर हेर्दा मैले कुन कुन कलेज पाउँछु भने एमइटी युनिभर्सिटी, आन्ध्रा युनिभर्सिटी, बिएमएस, त्यति मात्रै होइन नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजी पनि छ, एनआइटी, त्यसपछि एनआइटी वारङ्गल छ, आइआइटीहरू सकि छैन, आइआइटी देखाएन। बायोटेक्नोलोजी नगरेर यदि मैले यहाँ ल कम्प्युटर साइन्स इन्जिनियरिङ भन्ने कहाँ थियो जस्तो लाग्छ, ल कम्प्युटर इन्जिनियरिङ सेलेक्ट गरेँ मैले, अब कम्प्युटरको लागि कुन कुन इन्स्टिच्युट छ यदि मात्रै छ है, कम्प्युटरको लागि त झनै थोरै छ। कम्प्युटर नगरेर मैले कम्प्युटर साइन्स इन्जिनियरिङ पनि ल कम्प्युटर साइन्स इन्जिनियरिङ गरेँ भने अब मसँग युनिभर्सिटीहरू थुप्रै छ है, अब आइआइटी पनि आयो, अघि नैसम्म हामीलाई आइआइटीको अप्सन थिएन, अब तपाईँले हेर्नुभयो भने यहाँ इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी वाराणसी, त्यसपछि आइआइटी हिमाचल प्रदेश मन्डी आयो, त्यति मात्र होइन एनआइटी पनि थुप्रै आयो। अब यहाँ एनआइटीको हामीसँग 1, 2, 3 लगभग 5-6 एनआइटी पनि आयो। त्यही भएर कम्पेक्स स्कलरसिप स्किमको अन्डरमा हामीले आइआइटी एनआइटी पनि चुज गर्न मिल्छ। फेरि चुज गर्न मिल्छ भन्नेमा त्यहाँ मजाले पढ्न पाइन्छ, सजिलैसँग पढ्न पाइन्छ भन्ने चाहिँ छैन। अघि नै मैले तपाईँलाई रिक्वायरमेन्टमा देखाइसकेँ, त्यो यहाँ ब्याक गर्नु पर्ने हुन्छ म्याक्सिमम्, फेरि देखाउँछु। आइआइटी एनआइटीमा पढ्नको लागि जेइई मेन र जेइई एडभान्स इक्जाम अटेन्ड गरेको हुनु पऱ्यो, र त्यो इक्जाम कसरी अटेन्ड गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई म लास्टमा बताउनेछु। र अब यसै गरी तपाईँले सम्पूर्ण आफ्नो डिटेल्सहरू भर्नु पऱ्यो। यहाँ भरिसकेपछि नेक्स्ट गर्ने यहाँ थुप्रै डिटेल्स छ, नेक्स्ट गरेपछि नेक्स्ट सेक्सनमा जान्छ र त्यही अनुसार सबै सेक्सन भरेर सब्मिट गरिदिने। अब हामी ब्याक जाम ल कम्पेक्स स्कलरसिप स्किमको बारेमा बुझ्नुपर्ने कुरा यति नै थियो। युनिभर्सिटीहरू के के रहेछ एभाइलेबल, फर्म भर्ने कसरी, सबै कुरा तपाईँलाई मैले देखाएँ। अब हामी थर्डमा के को कुरा गरौँ, गोल्डेन जुब्ली स्किमको बारेमा। त्यसको बारेमा चाहिँ कहाँ कहाँ गएर हेर्ने त, यसलाई क्लोज गरौँ। यही अघिकै इन्डियन एम्बेसीकै वेबसाइटमा तपाईँ अबाउट एजुकेसन एन्ड स्कलरसिपमा जानुभयो भने यही एम्बेसीले प्रोभाइड गर्ने स्कलरसिप मध्येकै हो अर्को गोल्डेन जुब्ली, र त्यो चाहिँ रहेको छ लास्टमा, गोल्डेन जुब्ली स्कलरसिप स्किम। थोरै जुम गरौँ। गोल्डेन जुब्ली यो स्किममा के हुन्छ भने, नेपालमा फर्स्ट इयरमा पढ्दै गरेको ब्याचलर्स पढ्दै गरेको स्टुडेन्टलाई इन्डियामा स्कलरसिप प्रोभाइड गरिन्छ आफ्नो स्टडी उता कन्टिन्यू गर्नको लागि। र स्कलरसिप चाहिँ कसरी प्रोभाइड गरिन्छ भने, डिसिप्लिन सुरुबाट हेरौँ, एम्बेसी अफ इन्डिया प्रोभाइड्स स्कलरसिप टु स्टुडेन्ट इनरोल्ड इन ब्याचलर फर्स्ट इयर इन रिकग्नाइज एजुकेसनल इन्स्टिट्युसन इन नेपाल इन द फिल्ड अफ मेडिसिन इन्जिनियरिङ एन्ड अदर डिसिप्लिन। र इफ हामी स्कलरसिपमा सेलेक्टेड भयो भने मेडिकल र इन्जिनियरिङको स्टुडेन्ट विल गेट अ स्कलरसिप अफ अराउन्ड 4,000 रुपिज पर मन्थ। र अब यो चाहिँ भयो बेसिक इन्ट्रोडक्सन टु गोल्डेन जुब्ली स्कलरसिप। यसमा अप्लाई गर्ने कसरी त भने, अघि जसरी हामीले यहाँ गएर स्कलरसिप फर्ममा गएर हेर्दाखेरि फर्स्टमा कम्पेक्सको फर्म देखाइरहेको छ नि, त्यसै गरी टाइम भएपछि नर्मल्ली यो चाहिँ गोल्डेन जुब्ली स्कलरसिपको फर्म खुल्ने भनेको नोभेम्बर डिसेम्बरमा हो, त्यो भनेको अबको 5-6 महिनापछि। त्यो टाइममा अहिले जसरी कम्पेक्सको फर्म यहाँ माथि आएको छ, त्यसै गरी तपाईँको गोल्डेन जुब्ली स्कलरसिपको स्किम पनि, त्यसको लागि फर्म पनि यहाँ माथि आउँछ त्यतिखेरको टाइममा तपाईँले यदि यो वेबसाइट भिजिट गर्नुभयो भने। र जसरी कम्पेक्सको फर्म मैले तपाईँलाई भर्ने तरिका देखाएँ, त्यही मेथड अनुसार गोल्डेन जुब्लीको फर्म पनि भर्न सकिन्छ। अब त्यहाँ सब्मिट गर्नुपर्ने डकुमेन्ट्सहरू डिफ्रेन्ट होला, तर प्रोसेस त्यही नै भयो। यो वेबसाइटमा आउने, यहाँनिर तपाईँले भेट्नुहुन्छ त्यो त्यसको नोटिस, त्यहाँ क्लिक गर्ने र बाँकी डिटेल आफै खुल्दै जान्छ। र कम्पेक्स स्कलरसिप स्किमको भर्खरै नै हिजो मात्रै यसको फर्म खुलेको हुनाले, इफ यु आर इन्ट्रेस्टेड यु सुड डेफिनेटली अप्लाई इट सुनर। ल अब अहिलेसम्म हामीले आइसिसिआर हेऱ्यो, कम्पेक्स हेऱ्यो, गोल्डेन जुब्ली पनि हेऱ्यो, अब हामीसँग डासा छ अनि स्टडी इन इन्डिया छ। अब हामी हेरौँ डासाको बारेमा। डासाको लागि त्यसको युआरएल रहेको छ dasaNIT.org। डासा भनेको तपाईँलाई नर्मली स्कलरसिप प्रोभाइड गर्ने स्किम चाहिँ होइन, डासाले डाइरेक्ट एडमिसन चाहिँ प्रोभाइड गर्छ। यसको नाम नै के हो भने डाइरेक्ट एडमिसन अफ स्टुडेन्ट्स अब्रोड, फरेन स्टुडेन्टलाई डाइरेक्ट एडमिसन प्रोभाइड गर्ने मात्रै काम भनेको डासाको हो।
यसले कुनै पनि प्रकारको स्कलरसिप चाहिँ ग्रान्ट गर्दैन र यसले तपाईँको एनआइटीहरूमा फर एडमिसन टु एनआइटिज एन्ड अदर सेन्ट्रली फन्डेड टेक्निकल इन्स्टिच्युट्स अदर देन आइआइटी आइआइटीमा चाहिँ यसले एडमिसन गराउँदैन ओन्ली इन एनआइटी एन्ड अदर सेन्ट्रली फन्डेड टेक्निकल इन्स्टिट्युसन्स अहिले चाहिँ यो डासाको वेबसाइटमा हामी आयौँ भने यहाँ हामीले कतै पनि अप्लाई गर्ने लिङ्क भेटिँदैन है एउटा यहाँ मेसेज चाहिँ आएको छ द युजी एडमिसन फर एकाडेमिक इयर 2021 अन्डर स्किम स्याल बी अन द बेसिस अफ ऱ्याङ्क्स अप्रेन्ड बाई स्टुडेन्ट इन जेइई मेन भनेको छ अबदेखि डासामा पनि डासाको थ्रुबाट पनि तपाईँले अप्लाई गर्नु छ भने एनआइटीहरूमा त्यतिखेर पनि जेइई मेनको स्कोर चाहिने भएको छ जेइई कसरी दिने त्यसको प्रोसेस के हो भन्ने कुरा चाहिँ म तपाईँलाई लास्टमा बताउँछु भनेकै छु त्यो म तपाईँलाई लास्टमै बताउँछु र यो न्युज सेक्सनमा आउनुभयो भने यहाँ के भनेको छ भन्दा पिजी एडमिसन प्रोसेस इज एक्सपेक्टेड टु बिगिन इन जुलाई 2021 भनेको मास्टर्सको लागि र युजी एडमिसन प्रोसेसको डेट विल बी अनाउन्स लेटर मास्टर्सको लागि चाहिँ चाँडै नै खुल्दैछ फर्म तर ब्याचलर्सको लागि चाहिँ पछि अनाउन्स गरिन्छ कहिले भन् कहिले खुल्ने भन्ने कुरा यहाँ लेखिरहेको छ त्यही भएर अब तपाईँलाई यदि डासामा इन्ट्रेस्ट छ भने यसको वेबसाइट चाहिँ रेगुलरली भिजिट गरिराख्नु पऱ्यो कहिले खुल्छ बल्ल तपाईँले यसको बारेमा टाइममै इन्फर्मेसन पाउन सक्नुहुन्छ र डासासँग चाहिँ कुन कुन कलेजहरू कुन कुन युनिभर्सिटी लिङ्क छ भन्ने कुरा यहीँ राखेको छ पार्टिसिपेटिङ इन्स्टिच्युट्स अफ 2021 एनआइटिजहरू के कुन कुन एनआइटी छ त्यसै गरी आइआइइएसटी आइआइआइटी स्कुल अफ प्लानिङ एन्ड आर्किटेक्चर एसपिए अनि अरू इन्स्टिट्युसन्सहरू डासाले म फेरि पनि एकपल्ट भने डासाले स्कलरसिप प्रोभाइड गर्ने होइन यसले चाहिँ तपाईँलाई एडमिसनमा एउटा मिडिएटरको काम गरिदिने मात्रै हो अब हामी के को बारेमा हेरौँ हामीसँग लास्ट एउटा रहेको छ स्किम स्टडी इन इन्डिया स्किम त्यसको लागि हामी जानुपर्ने हुन्छ studyinindia.gov.in यो रहेको छ स्टडी इन इन्डियाको अफिसियल वेबसाइट यहाँ तपाईँले थुप्रै कुराहरू भेट्न सक्नुहुन्छ फर्स्टमा त स्कलरसिप यो स्टडी इन इन्डिया स्कलरसिप भनेको के हो त्यसको बारेमा थोरै बुझौँ एसआइआई स्कलरसिप भन्छ स्टडी इन इन्डिया अब यसको अबाउट सेक्सन यहाँ तपाईँको अबाउट छ स्कलरसिप एप्लिकेसन रिन्युअल विथड्रल यो भनेको एसआइआई स्कलरसिपको बारेमा सम्पूर्ण कुरा यहाँ इन्क्लुड गरिएको छ थोरै दुई तिनवटा कुराहरू म तपाईँलाई देखाउँछु त्यसपछि हामी अगाडि बढौँला अब अबाउटमा हेर्नुभयो भने धेरै कुरा लेखिएको छ यहाँ यो प्याराग्राफमा बुझ्नुपर्ने कुरा थोरै इन्क्लुड गरिएको छ द स्टडी इन इन्डिया स्कलरसिप कभर्स द एडमिसन फी ट्युसन फी अकोमोडेसन एन्ड फुड कस्ट एनी कस्ट एन्ड expense outside the above mentioned are not considered under this scheme. The SII scholarship will be allocated on the basis of Pragati exam, PRAGATII, Pragati exam, scores and the counseling process. Only the students who qualify the Pragati examination are eligible to get the SII scholarship. For more details, visit the page about, visit the page. Yo page ma aile hami ekchin ma janchau. त्यो पेजमा जानुभन्दा पहिला स्कलरसिप के कस्तो खालको स्कलरसिप हो कति यसले हामीलाई स्कलरसिप प्रोभाइड गर्छ स्टिपेन्ड प्रोभाइड गर्छ कि गर्दैन भन्ने सबै कुरा यहाँ इन्क्लुड गरिएको छ अब म स्कलरसिपमा गएँ भने कति वर्षसम्मको स्कलरसिप प्रोभाइड गर्ने हो भन्ने कुरा पनि यहाँ लेखिएको छ प्लस अर्को बुझ्नुपर्ने कुरा स्टडी इन इन्डियाले हरेक वर्ष म्याक्सिमम् प्रोभाइड गर्ने भनेको $3,500 स्कलरसिप हो तपाईँ देख्न सक्नुहुन्छ यहाँ इच इयर इट प्रोभाइड्स अ म्याक्सिमम अफ $3,500 स्कलरसिप यदि तपाईँको कलेज फिस सपोज $5,000 छ भने इयरली फी त्यतिखेर $1,500 चाहिँ तपाईँले आफै तिर्नु पऱ्यो यदि तपाईँको कलेज फिस $3,000 छ भने त्यतिखेर चाहिँ कलेज फिस सबै यो स्कलरसिप स्किमले हेर्ने भयो तर $3,500 बढी एक्सिड गर्छ कलेजको फिस भने त्यो केसमा बाँकी पैसा तपाईँले आफै तिर्नुपर्ने हुन्छ र यो कुरा चाहिँ सुरुमै बुझ्नु पऱ्यो है त त्यसपछि अब कति वर्षसम्म स्कलरसिप प्रोभाइड गरिरहेको छ के भयो भने स्कलरसिप फेरि विथड्र हुने हो कस्तो बेलामा इनएलिजिबल भइने हो त्यो सबै कुरा तपाईँले यहाँ आएर स्टडी गर्नु पऱ्यो एप्लिकेसनको बारेमा रिन्युअलको बारेमा विथड्रलको बारेमा सबै कुरा यहाँ आएर बुझ्नु पऱ्यो स्कलरसिपको बारेमा अब त्यसपछि म तपाईँलाई देखाउँछु कुन कुन युनिभर्सिटीहरू लिङ्क छ त स्टडी इन इन्डियासँग स्टडी इन इन्डियाको कुरा गर्ने हो भने यहाँ एकदमै धेरै युनिभर्सिटीहरूको लिङ्क छ र धेरै युनिभर्सिटीको साथसाथै एकदमै टप नच भनेको एकदम बेटर क्वालिटीको युनिभर्सिटीहरू एकदम राम्रो राम्रो क्वालिटीको युनिभर्सिटीहरू पनि स्टडी इन इन्डिया स्किममा भेटिन्छ जस्तै सुरुमा छ यो आचार्य एन्ड बिएम रेड्डी कलेज त्यसपछि आचार्य नागार्जुन युनिभर्सिटी
एमएजी युनिभर्सिटी उत्तर प्रदेश एन्ड सो वान, तपाईँले यहाँ चेक गर्दै जानुभयो भने लिस्ट टूमा हेऱ्यो भने यहाँ बिरला इन्स्टिच्युट अफ टेक्नोलोजी एन्ड साइन्स बिट्स फिलानी पनि छ। त्यसै गरी त्यति मात्रै होइन, चेक गर्दै जानुभयो भने आइआइएम इन्डियन इन्स्टिच्युट अफ म्यानेजमेन्ट पनि छ, इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी पनि छ। इन्डियन इन्स्टिच्युट अफ साइन्स आयो, इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी लिस्ट सेभेनमा छ होला। यहाँ हेर्नुभयो भने आइआइटीहरू पनि इन्भल्भ छ, सबै आइआइटी हो। इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी भिलाई, भुवनेश्वर, बम्बे, धारवाड, हैदराबाद। ल म सपोज कुनै एउटा आइआइटीको मोर डिटेल्समा गएर यसमा के कस्तो कुन कुन फ्याकल्टीको लागि हो, कम्प्युटर इन्जिनियरिङको लागि हो कि सिभिलको लागि हो कि के हो, त्यसको लागि म यो मोर डिटेल्समा आएर बुझ्न सक्छु। अब यहाँ म आएँ भने के लागि रहेछ त यहाँ भने, ल युजी भनेपछि ब्याचलरकै लागि हो, बिटेक भनेकै छ, नम्बर अफ सिट्स एभाइलेबल 4 हो, र कुन फ्याकल्टी भन्दा केमिकल इन्जिनियरिङको लागि, केमिकल इन्जिनियरिङ स्ट्रिमको लागि एउटा रहेछ यो स्किम। त्यसै गरी तलपट्टि हेर्नुभयो भने सिभिल इन्जिनियरिङको लागि पनि छ 4 सिट, कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङको लागि पनि छ। र यहाँ फेरि एकपटक त्यो अहिलेको कुरा हेरौँ, एनुअल फी रहेको छ कति भने 690,000 रुपियाँ, र एसआइआई स्कलरसिपले कभर गर्छ एट म्याक्स $3,500, भनेको लगभग 3.5 लाख 4 लाख। बाँकी रह्यो तपाईँको लगभग 3 लाख बाँकी रह्यो, हो त्यो 3 लाख तपाईँ यदि साँच्चै पढ्न पाउनुभयो भने यो आइआइटी हैदराबादमा कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ, बाँकी 3 लाख रुपियाँ चाहिँ तपाईँले आफै तिर्नुपर्ने हुन्छ है त। र यसमा थोरै अरू पनि कुरा छ, जस्तो एलिजिबिलिटी क्राइटेरिया, प्लस टू इन फिजिक्स केमेस्ट्री एन्ड म्याथमेटिक्स विथ मिनिमम 75% स्कोर, र अर्को छ एडिसनल क्राइटेरिया जेइई एडभान्स विथ मिनिमम भ्यालिड स्कोर चाहिँ हुनु पऱ्यो। यति कुरा भइसकेपछि मात्रै हामी यसको लागि एलिजिबल हुन्छौँ अप्लाई गर्नको लागि है। यसलाई मैले अहिले ब्याक गरेँ, अब तपाईँले आफै एक्सप्लोर गर्न सक्नुहुन्छ कुन कुन युनिभर्सिटीहरू यहाँ छ भनेर। आइआइटीहरू पनि यहाँ लगभग 10-20 आइआइटीहरू पनि छ, त्यसै गरी एनआइटीको लिस्ट पनि यहाँ भेटिन्छ। एम आइपुग्यो, नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजी आन्ध्र प्रदेश, नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजी दुर्गापुर, लिस्ट 12 अझै धेरै एनआइटीहरू छ, एनआइटी वारङ्गल, एनआइटी सिल्चर, रोरकेला, मेघालय एन्ड सो अन। तपाईँ आफै आएर एक्सप्लोर गर्न सक्नुहुन्छ, र हरेक युनिभर्सिटीको अथवा भनौँ हरेक इन्स्टिच्युटको आफ्नै एलिजिबिलिटी क्राइटेरिया, आफ्नै रिक्वायरमेन्ट्सहरू हुन्छ। कुनै ठाउँमा जेई एडभान्स चाहिएला, कुनै ठाउँमा जेई मेन चाहिएला, कुनै ठाउँमा दुइटै चाहिएला, कुनै ठाउँमा त्यो दुइटै नचाहिएर स्याट चाहिएला। हो त्यसको लागि चाहिँ तपाईँले मोर डिटेल्समा गएर हरेक युनिभर्सिटीको अथवा हरेक इन्स्टिच्युटको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि के डकुमेन्ट चाहिँदो रहेछ अप्लाई गर्नको लागि भन्ने कुरा बल्ल तपाईँलाई ज्ञान हुन्छ। अब यसमा हामीले हेर्नुपर्ने कुरा भनेको स्कलरसिपको बारेमा पनि हेरियो, कुन कुन युनिभर्सिटी छ इन्भल्भ पनि हेरियो, युनिभर्सिटीमा अप्लाई गर्दा के कुरा चाहिँदो रहेछ भन्ने कुरा पनि हामीले मोर डिटेल्समा गएर हेर्न सकिन्छ भन्ने कुरा पनि हामीले देखियो। अब अघि नै हामीले स्कलरसिपको बारेमा कुरा गर्दा यहाँ प्रगतिको बारेमा बुझ्नुपर्ने थियो, प्रगतिमा हामी जाउँ। अब प्रगति भनेको के हो त, प्रगति भनेको प्रिभियसली नोन एज इनस्याट एक्जामिनेसन इज नाउ प्रगति परफर्मेन्स रेटिङ अफ एप्लिकेन्ट्स थ्रु ग्लोबल एप्टिट्युड टेस्ट फर इन्डियन इन्स्टिच्युट। अब प्रगति भनेको एउटा एक प्रकारको इक्जाम हो, यो इक्जाममा क्वालिफाई भइसकेर यसमा हामी सिलेक्ट भइयो भने मात्रै वी गेट स्कलरसिप। र प्रगति पनि एउटा इम्पोर्टेन्ट इक्जाम नै हो है, किनभने यसमा हामी सिलेक्ट भएपछि मात्रै वी गेट स्कलरसिप। र यसको बारेमा, यो इक्जामको बारेमा फर्दर कुरा बुझ्नु मन छ भने तपाईँ यहीँ आएर बुझ्न सक्नुहुन्छ। जस्तो यो स्टडी इन इन्डियाको वेबसाइटमा आइसकेपछि प्रगतिमा क्लिक गर्ने, त्यति गरिसकेपछि यही पेज खुल्छ, र यहाँ अबाउट प्रगति भनेको के हो, अब यो इक्जाममा के सिलेबस छ, के क्वेसन आउने हो, भर्बल रिजनिङ, त्यसपछि क्वान्टिटेटिभ एप्टिट्युड, लजिकल रिजनिङ एन्ड सो अन। यसको मार्क्स डिस्ट्रिब्युसनहरू पनि सबै राखेको छ इक्जाम प्याटर्नमा, तपाईँको कसरी क्वेसनहरू डिभाइड गरिनेछ, कति टाइमको हुनेछ, सबै कुरा राखेको छ। इन्स्ट्रक्सन, मक टेस्ट, यु क्यान अल्सो टेक अ मक टेस्ट हेयर, अपडेट पनि छ यहाँ कहिले कहिले हुने हो इक्जाम भनेर। यो सबै कुरा तपाईँ यो वेबसाइटको यो लिङ्कमा आएर भिजिट गर्न सक्नुहुन्छ। र अब यसको लागि अप्लाई गर्नको लागि, यो प्रगतिमा अप्लाई गर्नको लागि फर्स्टमा त हामीले यो रजिस्टर नाउ भन्ने सेक्सनमा जानु पऱ्यो। रजिस्टर नाउमा गएर तपाईँले यहाँ आफ्नो सबै डिटेल राखेर
आफ्नो एउटा सजिलै एउटा आइडी क्रिएट गर्न सक्नुहुन्छ र आइडी क्रिएट गरिसकेपछि त्यहाँ बल्ल हामीले युनिभर्सिटीहरू सेलेक्ट गर्न सक्छौँ। जस्तो अघि नै कम्प्लेक्स फर्म भर्ने प्रोसेसमा हेऱ्यो नि, त्यहाँ फर्म भर्दै गर्दा युनिभर्सिटी चुज गर्ने अप्सन थियो, हो त्यही मेथडले यहाँ पनि हामीले युनिभर्सिटीहरूमा आफ्नो आइडी क्रिएट गरिसकेपछि, यहाँनिर रेजिस्टर गरिसकेपछि युनिभर्सिटीहरू चुज गर्न मिल्छ। तर फेरि जस्तो तपाईँलाई अब आइआइटीमा अथवा एनआइटीमा अप्लाई गर्नु मन छ भने त्यसको लागि हामीसँग पहिल्यै जेई मेन, जेई एडभान्सको स्कोर हुनु पऱ्यो। हो त्यही भएर त्यस्तो युनिभर्सिटीमा अप्लाई गर्दैछौँ भने सुरुमै त्यो कुरा चाहिँ हामीसँग अलरेडी हुनु पऱ्यो, अथवा कुनै इन्स्टिट्युटमा स्याट स्कोर चाहिने होला, स्याट स्कोर दिएर बस्नु, स्याट दिएर बसेको हुनु पऱ्यो। सो त्यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। र यसमा रजिस्टर गर्ने एकदमै सजिलो छ, मैले पनि एउटा आइडी बनाउने ट्राई गरेको थिएँ, एकदम इजिली आइडी क्रिएट गर्न सकिन्छ। आइडी क्रिएट गरिसकेपछि बाँकी डिटेल्स फुलफिल गर्दै जान पनि सजिलै छ प्रोसेस। तपाईँले ट्राई गर्नुभयो भने यु क्यान डेफिनेटली डु इट। अब हामी पाँचवटा स्कलरसिप स्किमको कुरा त गरियो, त्यसपछि कुरा गर्दै गर्दा बिचमा मैले जेइईको कुरा, आइआइटीमा अप्लाई गर्नको लागि जेइई चाहिने कुरा थियो, एनआइटीमा पनि चाहिने थियो, र त्यो कुरा मैले जेइईको कुरा चाहिँ लास्टमा भन्छु भनेको थिएँ। अब हामी त्यसकै बारेमा थोरै बुझौँ। जेइई भनेको जोइन्ट इन्ट्रान्स एक्जामिनेसन, यसको वेबसाइट छ jeeadv.ac.in। यो वेबसाइटमा आइसकेपछि तपाईँ यो इक्जामिनेसन सेक्सनमा गएर, यो इक्जामिनेसन सेक्सनमा गएर फरेन क्यान्डिडेट भन्ने सेक्सनमा जानुभयो भने एउटा यहाँ हामीलाई हाम्रो लागि भनेर एउटा यहाँ सानो इन्फर्मेसन राखेको छ, यसमा क्लिक गर्नुभयो भने एउटा पिडिएफ खुल्छ र त्यो पिडिएफमा हामीले बुझ्नुपर्ने कुरा त्यहाँ धेरै इम्पोर्टेन्ट कुराहरू राखिएको छ। हामी सुरुमै इन्ट्रोडक्सनदेखि नै जाउँ। क्यान्डिडेट्स हु आर नट सिटिजन्स अफ इन्डिया एन्ड अर आर OCI/PIO कार्ड होल्डर्स विल बी ट्रिटेड एज फरेन नेसनल्स। हामी चाहिँ फरेनमै पढ्छौँ, फरेन क्याटेगोरीमै फिट हुन्छौँ हामी। र अर्को बुझ्नुपर्ने कुरा यहाँ यस्तो भनेको छ, फरेन नेसनल क्यान्डिडेट्स हु हेभ स्टडिड अर आर स्टडिङ अब्रोड एट 10+2 लेभल अर इक्विभ्यालेन्ट एट द टाइम अफ रेजिस्टरिङ फर जेइई एडभान्स 2021 आर नट रिक्वायर्ड टु राइट जेइई मेन 2021 एन्ड मे रेजिस्टर फर जेइई एडभान्स डाइरेक्टली। तर कतिपय अघि नै हामीले त्यो स्टडी इन इन्डियाको स्किम हेर्दै गर्दाखेरि, कम्पेक्सको लागि हेर्दै गर्दाखेरि त्यहाँ जेइई मेन र जेइई एडभान्स दुवै डिटेल, दुवैको स्कोर चाहिने भनेर लेखेको थियो है त। अब त्यस्तो केसमा इक्जाम दिने कसरी त, यदि दुइटै स्कोर त चाहिने भन्यो, त्यो चाहिने भन्ने कुरा त हामीलाई थाहा भयो, तर त्यो इक्जाम दिने कसरी, त्यो स्कोर पाउने कसरी, त्यसको लागि यही पिडिएफमा थोरै तल गएर हामीले हेऱ्यो भने, अब रेजिस्ट्रेसन फी फर जेइई भनेको छ यहाँ चाहिँ फरेन नेसनल्स, अब हामी सार कन्ट्रीकै भएको हुनाले $75 लाग्ने भयो। यसको तल यहाँ एकदम इम्पोर्टेन्ट कुरा राखेको छ, पहिला के थियो भने जेइईले आफ्नो इक्जाम चाहिँ इन्डियामा मात्र नभएर जस्तो नेपालमा अनि अन्य दुई तिन कन्ट्रीमा पनि यो इक्जाम, जेइईको इक्जाम कन्डक्ट गर्ने भन्ने प्लान बनाएको थियो, तर ड्यु टु दिस COVID-19, कन्सिडरिङ द प्रिभेलिङ पेन्डेमिक सिचुएसन ड्यु टु COVID-19 इन इन्डिया एन्ड अब्रोड, इट हेज डिसाइडेड नट टु कन्डक्ट द जेइईको एडभान्स इक्जामिनेसन इन एनी अफ द फरेन कन्ट्रिज। द फरेन क्यान्डिडेट्स हाउएभर मे अपियर फर जेइई एडभान्स 2021 एट एनी अफ द इन्डियन सेन्टर्स अफ देयर चोइस एट देयर अन एक्सपेन्स। भन्नुको मतलब पहिला त फरेन कन्ट्रीहरूमा पनि, इन्डिया बाहेक अरू कन्ट्रीमा पनि इक्जाम अनलाइन कन्डक्ट गर्ने भन्ने प्लान चाहिँ बनेको थियो, तर सिचुएसन अनुसार अहिले त्यो यो वर्ष अनलाइन इक्जाम कन्डक्ट नगर्ने भन्ने सूचना निकालेको छ जेई एडभान्सले। तर हामीले इक्जाम दिने नमिल्ने चाहिँ होइन, इफ यु क्यान अफोर्ड एन्ड इफ यु क्यान गो टु इन्डिया, इन्डिया गएर हामीले इक्जाम अटेन्ड चाहिँ गर्न मिल्छ। तर फेरि जेइईको इक्जाम सजिलो भने पक्कै छैन, त्यसको छुट्टै सिलेबस हुन्छ, मान्छे इन्डियामा दुई तिन वर्षदेखि त्यसको लागि प्रिपेयर गरिरहेको छन्। इफ यु हेभ डेडिकेसन, विल छ, म गर्छु नि भन्ने इन्ट्रेस्ट छ, त्यस्तो इन्थुजियाजम छ भने चाहिँ यु सुड गो एन्ड यु सुड ट्राई, नत्र भए अलिकति टफ चाहिँ पक्कै पनि छ जेइईको इक्जाम। र इन्डिया गएर जेइईको इक्जाम दिनुभयो भने, त्यहाँ गएर जेई एडभान्स र जेई मेनमा क्वालिफाई भइयो भने, राम्रो स्कोर आयो भने, त्यतिखेर चाहिँ पक्कै पनि आइआइटी, एनआइटी, बिट्स पिलानी जस्तो राम्रो कलेजहरू पढ्न कुनै पनि तरिकाले गाह्रो छैन, वी क्यान डेफिनेटली डु इट। तपाईँलाई मैले अघि नैदेखि डिफ्रेन्ट स्कलरसिप स्किमहरू, डिफ्रेन्ट मेथडहरू, कसरी कलेजहरूमा अप्लाई गर्न मिल्छ अनि स्कलरसिपको लागि कसरी अप्लाई गर्ने भनेर देखाउँदै आइरहेको छु। यदि कुनै पनि प्रोसेसमा कहीँनिर केही कन्फ्युजन छ भने यु क्यान कमेन्ट इट डाउन। हामीले अघिदेखि धेरै नै कुरा हेरिसक्यौँ,
अब तपाईँ कुनै पनि स्टेपमा कि कन्फ्युजन भइरहेको छ भने भिडियोलाई पज गर्दै आफ्नै पेस अनुसार हेर्दै जानु होला। र त्यो बाहेक अर्को कुरा पनि म बताइहालेँ, तपाईँलाई मैले जति पनि यो स्कलरसिप स्किममा कसरी अप्लाई गर्ने भनेर देखाइरहेको छु नि, यसको लागि नेपालमा कन्सल्टेन्सी नै खुलेर बसिरहेको छ। अब पक्कै पनि मान्छेले कन्सल्टेन्सी बसेर खोलेर यस्तो यस्तो काम सिकाइरहेको छ, यस्तो हेल्प गरिरहेको छ भनेपछि अभियसली पनि यो उतिखेरै सजिलोसँग बुझिहाल्ने कुरा त होइन, यसको लागि पनि टाइम लाग्छ। त्यही भएर वान बाई वान पालै पालो स्टेप्सहरू फलो गर्दै जानुभयो भने चाहिँ तपाईँले पनि गर्न सक्नुहुन्छ। नसकै केही कन्फ्युजन भइरहेको छ भने, केही कुरा अझै बुझ्न मन छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ, अथवा मेरो इन्स्टाको लिङ्क पनि त्यहाँ छ, डिस्क्रिप्सन बक्समा छोडेको छु मैले, त्यहाँबाट पनि यु क्यान कन्ट्याक्ट मी। आजको लागि यति नै। तपाईँलाई मैले कसरी कलेजेसहरू चुज गर्ने, कुन कुन वेबसाइट चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ, स्कलरसिपको लागि कहाँ गएर फर्म भर्ने भन्ने कुरा बताएको छु। यदि तपाईँलाई त्यो तिनवटा कुरामा अथवा मैले आज बताएको कुरामा केही कन्फ्युजन छ भने मलाई मेसेज पनि गर्न सक्नुहुन्छ, तल कमेन्टमा पनि भन्न सक्नुहुन्छ। यसमा मैले स्कलरसिपको फर्म कसरी अप्लाई गर्ने, डकुमेन्टहरू के सब्मिट गर्ने भन्ने कुरा चाहिँ बताएको छैन, त्यो ध्यान दिनुपर्ने कुराहरू चाहिँ मैले गाइडलाइन्सहरू इन्स्ट्रक्सन्सहरू पढ्नु होला भनेर रेस्पेक्टिभ वेबसाइटहरूमा बताइरहेको छु। यदि तपाईँलाई त्यो फर्म भर्ने बेलामा केही कन्फ्युजन भइरहेको छ भने तपाईँ त्यो त्यसलाई गुगल गर्नुभयो भने नेटमा सजिलै भेट्नुहुन्छ। त्यही पनि यसको बारेमा पनि भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने तल कमेन्टमा चाहिँ भन्नुहोला। र आज जति पनि तपाईँलाई मैले कुरा बताएँ, यो भिडियोमा जति पनि इन्फर्मेसनहरू प्रेजेन्ट गरेको छु, यो इन्फर्मेसन्सहरू ग्यादर गर्न मलाई शिशिर भाइले हेल्प गरेको हो। शिशिर इज करेन्टली स्टडिङ इन एनआइटी, र शिशिर चाहिँ हाम्रो स्टडी इन इन्डिया भन्ने स्किमको थ्रुबाट एनआइटी गएको थियो। मैले शिशिर भाइको फेसबुकको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा छोडिदिएको छु। इफ यु हेभ एनी मोर क्वेरिज यु क्यान कन्ट्याक्ट मी, यु क्यान कन्ट्याक्ट शिशिर। र यति भन्दै आज हामी यहाँबाट भिडियोलाई एन्ड गर्छौँ। सी यु गाइज इन द नेक्स्ट भिडियो। टिल देन बाय बाय।